बाबुले यस्तो बोल्न आउँछ तपाईँलाई बोल्ने पर्छिन् भनेको मा पर जान उते एकल gore बुढी gore फेरि जुत्ता में मैले हैन है बाबुले दिएको दल्ने बेला भएछ कालो देख्नुभयो कालो घरि कालो घरि सेतो हुँदाखेरि के चाहिँ अङ्गालो बस्नु कता बनमा छ म त नाङ्गो दोस्रो सोतरले यति छोड भन्छ सबै त्यो म यो हेरेर कहाँ गएछ यो सबै बोल्दैन चाहिँ हुन्छ बोल्दैन अनि यसको चुन त तर नानी बाबु नम्बर हुँदै उता आएछ ल्याउनु पर्ने पाली भेटेर भयो सानो बाच्चा हो कि म त्यसले अर्को अम्मा दिदी लाम पानी भेटेको लानु भनेको हो पर्खिन्छ र मलाई यस वाङ्ने न ल गरा यस यस ओके ओके थ्याङ्क यू very much कुकरा पानीको भाषाको बाटो फासेर म ढा खादा यो ढाउ ओके यस भेरी निकै मैला हुँदैछ हौ नि apa yang tak boleh? Kau lihat mah, kau lihat ni kau mah. त्यो अर्को ल्याउँछ र म ल्याउँछु ओके ओके बस ओके that is Luis the man एकदम के गर्नु छु ओके बस itu pernah gaya na pernah tahu mana tahu भोलि हेर्ला है भोलि लु बस्नु है सबैजना हामी भिडियो टोक्न खाइसे लुवाङ हाल्नु न फेरि हेर्नु ल कसो बनाएको नुन पानी खानु पर्यो अझ के मोटो जुवाई चाहिँ कहिले आउँदैछ त्यता
त्यस्तोलाई कसले लान्छ हौ? 3 नम्बर गयो भने कता गयो? दाउरा काम थालेको हिजो अस्ति घाम लागेको थियो पानी परेकै चाउजरहरू ल्याइदिएछ हौ जेठाले कुकुर भयो त भाउ पाटो जाने छ जाडो नहोस् पिस भएको चाहिँ Siung tinda tindahan eh. Mau pasti kyo. Pakai nasi dulu. Hah? Oh Nati, kहाँ छ
ल पशु कतिहरू छैन हात्तीको पहिलो के भन्नु कति त एउटा बुढी थिए कास्का थिए केमा थियौँ ल कहाँ दिवाली दिवाली बारी छ किन आउँदैछ एक चाहिँ अब छु म खनी छोडिराखेको छु बारी भन्ने थियो चास गरेकोमा देख्दैछु के लु पारी हेर्नु मलाई भेट्छ कसलाई दिन्छ आउने ल ल ल ल ल ल मम्मी ओके शान्तामा छ थोतै ल मम्मी खाने खाने नखाने दुख्छ अर्कोमा खाने होला अम्पा तरकारी केहरू दाजु आयो भने के बनाउने खान्छ नि सिधै जुममा यसो बलाम युङ छेम छ नि लुगाले माग्नु दुस्लाम मम्मी खानु नि दही सेम दाजु के पाकी थियो यहाँ लाग्ने झोलो यो फोन गर हेलो हाँ हाँ बिचरा ल भन्ने सुनिँदैन कोही फोन आटो आयो आटो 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 किन नानी कराएको गरेछ भन्नु